TSC Preparation Tips channel तपाईलाई हार्दिक स्वागत छ र आज म तपाईलाई समसामयिक जानकारी अन्तर्गत शिक्षक सेवा आयोगका लागि गोरखापत्र ज्ञान सागरको 2078 वैशाख महिना फरिको पूर्ण समसामयिक घटना वस्तुगत प्रश्नोत्तरहरु लिएर आएको छु र तपाईलाई अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र मन परेमा भिडियोलाई शेयर पनि गरिदिनु होला र आउनुस सुरु गरौं यो भिडियो अमेरिकी चर्चित म्यागजिन फोर्ब्स पत्रिकाले 2021 अप्रिल 7 मा विश्वका धनाढ्यहरूको सूची प्रकाशित गरेको छ जस अनुसार सबैभन्दा धनी व्यक्तिका रूपमा जेफ बेजोस सर्वाधिक धनीमा पर्न सफल भएका छन् र अरबपतिको यो सूचीमा अमेरिकाका सबैभन्दा धेरै 724 जना अरबपतिहरू पर्न सफल भएका छन् र दोस्रो स्थानमा चीन छन् जसबाट 698 जना चाहिँ रहेका छन् यसैगरी भारतबाट 140 जना अरबपतिहरू यो सूचीमा पर्न सफल भएका छन् र यहाँ चाहिँ 10 सबैभन्दा धेरै धनी व्यक्तिहरूको नाम उल्लेख गरिएको छ र उनीहरूको सम्पत्ति पनि यहाँ उल्लेख गरिएको छ र यसमा हामीले याद गर्नुपर्ने कुरा सबैभन्दा पहिलो धनी जेफ बेजोस जो अमेरिकाका हुन् त्यही अमेजन कम्पनीका मालिक हुन् र यिनसँग 177 अर्ब अमेरिकी डलर सम्पत्ति रहेको छ दोस्रो नम्बरमा एलन मस्क रहेका छन् जो टेस्ला कम्पनीका मालिक हुन् र उनको सम्पत्ति 151 अर्ब अमेरिकी डलर छ र तेस्रो नम्बरमा बर्नान्ड अर्नाल्ड छन् फ्रान्सका र उनी लग्जरियस गुड्सको विक्रेता हुन् र उनको सम्पत्ति 150 अर्ब भएको अनुमान गरिएको छ र अर्को हामीले सम्झिनुपर्ने कुरा 10 नम्बरमा हाम्रो एसियाबाट मुकेश अम्बानी जुन भारतका रहेका छन् यिनी रिलायन्स कम्पनीका मालिक हुन् र यिनको सम्पत्ति 84.4 अर्ब अमेरिकी डलर रहेको चर्चित म्यागजिन फोर्ब्स पत्रिकाले चाहिँ आएको छ रोडी नेपालले बाल समाचार सुरु गरेको 2064 वैशाख 1 गतिदेखि हो र गृह मन्त्रालयले भर्खरै प्रकाशित गरेको तथ्याङ्क अनुसार नेपालमा हाल 1,30,424 दुर्व्यसनी रहेका छन् र अधिकांश दुर्व्यसनीहरू 15-24 वर्षको समूहका रहेका छन् र प्रत्येक वर्ष 5.06% दरले दुर्व्यसनी बढ्ने दिएको छ नेपालको इतिहासमा लिच्छवी काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भियतनामको राष्ट्रपति पदमा नुएम छुआन फुक निर्वाचित भएका छन् कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप इन्टिग्रेटेड इलेक्ट्रोनिक्स हो विश्व स्वास्थ्य संगठन अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स एक्युआई 50 तल हुनुपर्छ नेपाल सरकारले भने 100 एक्युआई भन्दा तलको अवस्थालाई सामान्य मानेको छ आइएसओ 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 1400 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ आइएसओ 900 वस्तुको गुणस्तर आइएसओ 1400 वातावरण व्यवस्थापन दादानी प्रथा अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच प्रचलित व्यापारिक प्रथा हो दादानी प्रथा अलैँची उत्पादनसँग सम्बन्धित छ सवारी साधनको धुवाको मात्रा नाप्ने इकाइ एचएसयूको पुरा रूप हेरिटेज स्मोक युनिट हो कलाकार अर्निकोलाई चिनियाहरूले आनिक पनि सम्बोधन गर्दथे रेड रिबन एचआइभी एड्ससँग सम्बन्धित जनचेतनाको चिन्हको रूपमा चिनिन्छ नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन् नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो र यसमा 21 गजुर रहेका छन् 3 जिल्ला जोड्ने गरी 3 मुखे झुलुङ्गे पुलको निर्माण रेडीधाममा गर्न थालिएको छ र यसले स्याङ्जा गुल्मी पाल्पा जिल्लालाई जोड्ने गरी निर्माण गरिएको छ पर्यटनका लागि सँगसँगै भने नाराका साथ नेपाल पर्यटन वर्ष 2011 मनाइएको थियो यसअघि 1998 पनि नेपाल भ्रमण वर्ष र 2002-2003 गन्तव्य नेपाल वर्षहरूमा मनाएको थियो नदी प्रणालीका आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ नेपाली साहित्यका त्रिमूर्ति भनेर लक्ष्मीप्रसाद देवकोटा लेखनाथ पौडेल र बालकृष्ण शर्मालाई चिनिन्छ महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुच्छ्रतारा लगायतका खगोलीय पिण्ड एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ र सौर्यमण्डल आकाश गङ्गा तारापुञ्जमा पर्दछ र यसको आकार कमानी छ
कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई वंशाणुगत परिवृत्ति भनिन्छ। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना विक्रम सम्वत 1946 साउन 12 भएको हो। 2077 चैतमा भएको गैंडा गणना अनुसार हाल नेपालमा गैंडाको संख्या 752 रहेको छ र यसमा चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय 38, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 र पर्सा राष्ट्रिय निकुञ्जमा 3 गैंडा छन्। कुल गैंडा संख्यामध्ये 520 वयस्क, अर्धवयस्क 96 र बच्चाहरू 136 रहेका छन्। यसभन्दा अगाडि 2015 गरिएको गणनामा नेपालमा कुल 645 थिए र राम्रो संख्यामा गैंडाहरू बढेको देखिएको छ। नेपालको कुन संस्थालाई मानित विश्वविद्यालय या डिम्ड युनिभर्सिटी बनाउने गरी प्रारम्भिक कार्य गरी अघि बढाइएको छ भन्दा यसलाई नेपाल कृषि अनुसन्धानलाई डिम्ड युनिभर्सिटी बनाउन पहल थालिएको छ र यसलाई धेरै पहिलेदेखि मानित विश्वविद्यालय बनाउन कोसिस गरिएको पनि थियो र यस कार्यमा भारतले सहयोग गरेको छ। विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माण गर्ने सहयोग निर्माणमा सहयोग गर्ने संस्था एसियाली विकास बैङ्क एडिबी हो र सरकारले 7 प्रदेशका विभिन्न 50 ठाउँमा सवारी साधनको चार्जिङ स्टेसन बनाउनु भएको छ। सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ भन्दा वैशाख 1-7 र यो 2078 सुरु गरेको हो र अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको छ। जुड शीतल पर्व तराई क्षेत्रमा प्रचलनमा रहेको छ। तराई मधेसका थारू मैथिली तथा मधे समुदायका यो पर्व पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्ष मनाउने क्रममा मनाउने गरिन्छ। मैथिली भाषीले यसलाई 22 पावैन पर्व पनि भन्ने गर्दछन्। यस पर्वमा परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानो उमेरका व्यक्तिलाई शिरमा पानी राखेर आशीर्वाद दिने गरेको छ। यस पर्वमा परिवारको सुख शान्ति समृद्धिका साथै परिवारका ज्येष्ठ सदस्य तथा मान्यजनसँग आशीर्वाद दिनुभएको छ। सिरुवा पर्व पूर्वी तराई क्षेत्रमा परेको छ। वैशाख 1 सुरु हुने नयाँ वर्षसँगै पूर्वी तराईका विशेष गरी राजवंशी, ताजपुरिया, गनगाई, माझी, थारू लगायतका आदिवासी समुदायहरूको पर्व प्रचलनमा रहेको छ। यस पर्वमा नयाँ लुगा लगाउने, मिठो परिवार खाने, परिकार खाने, परिवार गाउँ समाज राष्ट्रको शान्ति एवं समृद्धिका लागि ग्राम तथा महाराज स्थानमा पूजा र घरमा कुल पूजा गरी मनाउने गरिन्छ। यस पर्वमा थानहरूमा विशेष खालको मेला लाग्दछ। लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र अस्ट्रेलिया हो र 1984 सुरु गरिएको फाल्गुनन्द सुकिलुम्बा विमानस्थल इलाममा रहेको छ। नेपालमा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात विक्रमसम्वत 2072 चैत 25 भएको हो र यो कार्यक्रमको सुरुवात कैलाली जिल्लाबाट भएको हो। यसको नारा थियो, तपाईँको स्वास्थ्य हाम्रो अठोट। आर्थिक अखबार सिओ वर्ल्डद्वारा 2020 प्रकाशित प्रतिवेदन अनुसार विश्वको सबैभन्दा महँगा देशको सूचीमा पहिलो स्थानमा स्विजरल्यान्ड परेको छ र नेपाल महँगा देशको सूचीमा 122 स्थानमा छ भने सस्तो देशको सूचीमा नेपाल 11 स्थानमा रहेको छ। 2076 माघ20 मन्त्रिपरिषद बैठकले देशका कति स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय गर्यो भन्दा पाँचवटा स्थानलाई औद्योगिक ग्राम। एसएलसी हाल एसईमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटीको अवधि बन्द भएको भन्दा 2062 नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षी हो। रेड एप्पल भनी गोलबेडालाई चिनिन्छ। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्दछ। नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने लक्ष्मीप्रसाद देवकोटा। वैशाख 1 मनाउने विशु पर्व कुन ठाउँमा प्रचलित छ भन्दा सुदूरपश्चिम र सुदूरपश्चिममा यसलाई विशु पर्व या विश्व सङ्क्रान्ति पनि भनिन्छ। मिठो मिठो परिकार बनाएर खाने, देउडा खेल्ने एवं सिस्नो पानी छापेर यो पर्व मनाउने गरिन्छ। रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5,890 मिटर अग्लो हिमशिखरलाई बेरेन पावल स्काउट पिक भनेर नामकरण गरिएको छ। भर्चुअल मुद्राको सुरुवात जापानबाट भएको हो। नेपाल सरकारद्वारा जनता आवास कार्यक्रमको सुरुवात आबो 2066-67 भएको हो र सरकारले जनता आवास कार्यक्रम सिरा, सप्तरी र कुक जिल्लाबाट सुरु गरेको हो। विश्वको पहिलो महिला राष्ट्रपति इसाबेल पेरोन अर्जेन्टिनालाई मानिन्छ। पेलेग्रा रोग भिटामिन बीको कमीले लाग्छ भने स्कर्बी रोग भिटामिन सीको कमीले लाग्दछ। स्कर्बी भिटामिन सी, पेलेग्रा भिटामिन बी।
जापानको हिरोसिमामा 6 अगस्त 1945 विस्फोट गरिएको परमाणुको नाम लिटिल बोय थियो। 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरियो भन्दा विक्रम सम्वत 78 वैशाख 11 गते, र धरहराको हाल बनेको धरहरा बाहिरबाट हेर्दा 11 तला देखिए पनि भित्र यसको 22 तलाको संरचना छ। यसको उचाइ 72 मिटर छ र यसको तलको बेस 48 फिटको रहेको छ। विक्रम सम्वत 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको थियो। 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा युद्ध शमशेरले यो धरहराको पुनर्निर्माण गरेका थिए। 1990 सालको भूकम्प अघि 11 तला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तला मात्र निर्माण गरिएको थियो। सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो। 2078मा हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित गरियो। विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र बैङ्कद्वारा प्रकाश गरेको प्रतिवेदन अनुसार नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा ओगट्ने राष्ट्र भारत हो, जसले 30% हिस्सा ओगटेको छ। र विश्व पर्वलाई विष्का वा विष्पति चाड पनि भनिन्छ। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कादम्बरी हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना विक्रम सम्वत 2055 पुस 16 गते भएको। नेपालमा कृषि गणनाको सुरुवात 2018 सालदेखि भएको र प्रत्येक 10-10 वर्षमा हुने गर्दछ। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता गर्ने पहिलो राष्ट्र भारत हो र यो सम्झौता सन् 1987 जनवरी 18मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकलाई ब्लू हेलमेट्स भनिन्छ। बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम तनहुँ जिल्लामा सञ्चालन गरेको थियो। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप्लिकेसन 2074 साउन 12 गतेबाट सञ्चालनमा आएको र यो युएनडिपीको सहयोगमा बनाइएको थियो। प्रसिद्ध धार्मिक स्थल बडी केदार जोठी जिल्लामा रहेको छ। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी सिन्धुपाल्चोकमा पर्दछ। इपिजीको पुरा रूप के हो? इपिजीको पुरा रूप इमिनेन्ट पर्सन्स ग्रुप हो। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। सिइआरआइडी सेरिटको पुरा रूप रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट हो। सार्क क्षेत्रको सबभन्दा ठुलो ताल चिल्का ताल हो, यो भारतमा पर्दछ। विश्वको सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र रुस हो। 2077 चैत 30 को मन्त्री परिषद बैठकले 7 वटै प्रदेशमा पर्ने गरेर 22 वटा स्मार्ट सहर निर्माण गर्ने गरेको छ, जसमध्ये यहाँ उल्लेखित सहरहरू स्मार्ट सिटीको रूपमा 12 वटा गरिनेछ र चाँडै अरू पनि केही सिटीहरूलाई स्मार्ट सिटीको रूपमा घोषणा हुँदैछ। सर्वप्रथम सगरमाथाको चुचुरमा पुग्ने पहिलो आरोही दुई तेन्जिङ नोर्गे शेर्पा र एडमिन हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क जिरी दोलखामा निर्माण गरिएको। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धामहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर हुन् र यी स्थानहरू क्रमशः बुद्धको जन्मस्थल, बुद्धत्व प्राप्ति स्थल र प्रथम प्रवचन गरेको स्थल र बुद्धले निर्माण प्राप्ति गरेको स्थानहरू हुन्। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था 2072 मङ्सिर 14 गतेदेखि गरेको हो। विश्वकै ठुलो मानव जमघट मानिने मेला कुम्भ मेला हो र यो भारतको इलाहाबादमा आयोजन हुन्छ। सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउँछ र यसको घोषणा 2075 फागुन 1 गतेदेखि भएको हो। राणाकालीन सरकारद्वारा जनतालाई दिने सूचनालाई इस्तिहार भनिन्थ्यो। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र न्युजिल्यान्ड हो। न्युजिल्यान्डमा 1893मा यस सम्बन्धी व्यवस्था भएको थियो र महिलाका लागि मताधिकार व्यवस्था गर्ने सबैभन्दा पछिल्लो देश साउदी अरब हो। यसले सन् 2011मा मात्र महिलालाई मताधिकार प्रदान गरेको। तिन्जुरे मिल्के जलजरेलाई लालीगुराँस राजधानी विक्रम सम्वत 2055मा घोषणा गरिएको थियो। एटिएम मसिनको सुरुवात 1967मा भएको हो। 1967 र नेपालमा पहिलोपटक एटिएमको प्रयोग हिमालयन ब्याङ्कले गरेको थियो।
हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई टेथिस सागर भनिन्थ्यो। आफ्ना स्वदेशको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति राउटे हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना विक्रम सम्बत 2039 कार्तिक 3 गते भएको, गोरखापत्रको प्रकाशन 2058 वैशाख 24 गते भएको र पहिला साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्बत 2029 गते हप्तामा दुईपटक, विक्रम सम्बत 2003 पुष 28 हप्तामा 3 पटक र विक्रम सम्बत 2017 फागुन 7 दैनिक रूपमा प्रकाशन गर्दै नेपाल चलचित्र संस्थानले पहिलो चलचित्र मनको बाँध हो। सूर्यले आकाशगङ्गा तारापुञ्जी केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई ब्रह्माण्ड वर्ष अथवा कस्मिक वर्ष भनिन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद र यस्तै भिडियोको जानकारी तुरन्त पाउनका लागि TSC टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त अर्को भिडियोमा भेटौँला।